हाम्रो पाहुनाहरू धेरै राम्रो छ मासु नखानेहरू निल्छ मान्छे मासु पनि काटिसक्यो हो अब यो चाहिँ बेलुकाको सुप बनाउने खुट्टाहरू भोलि खाने अनि म हेलो गाइस गुड मर्निङ सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा र अहिले चाहिँ म घरमै छु हो आज चाहिँ कहीँ गएन र आज चाहिँ यहाँनिर हाम्रो सबैजना भएर चाहिँ मोमो खान आँटेको छ सबै आफ्नो आफ्नो काममा बिजी छ आन्टीले प्याज काट्नु हुँदैछ हाम्रो दिदुजान यस्तो हुन्छ नि अब हाम्रो घरतिर चाहिँ क्यामेरामै हेर्नु नमान्ने मान्छेहरू मेरो मम्मी गुड मर्निङ र अहिले चाहिँ मेरो काम चाहिँ के छ भन्दाखेरि चाहिँ मैले चाहिँ मैदा गुन्नु पर्ने हुन्छ सबैजना आफ्नो आफ्नो काम छ र अब मैदा गुन्ने हामी चाहिँ आज इस्कुसको मोमो खाँदैछ भेज हाम्रो पाहुनाहरू धेरै राम्रो छ मासु नखानेहरू निल्छ मान्छे र अब म चाहिँ मैदा गुन्न आँटेको छु हो मैदा गुनेर चाहिँ मोमो बनाएर चाहिँ खाने आन्टी र म अर्को त क्यामेरामा आउनु मान्दैन हाम्रोमा चाहिँ सोनिया छ नि रुममा ट्याक्कै आउनु नमान्ने अब चाहिँ हामीले किमाहरू पनि बनाइसक्यो हो मोमो बनाउन आँटेको छु म बनाउँदैछु यहाँ जादु पनि आएको आन्टीले बनाउनु हुँदैछ हजुर यहाँनिर चाहिँ के भन्छ पानी बसिरहेको छु अन्त इस्कुसको यो ग्रेट गरेको गुदी पिताको चाहिँ मैले बनाउनु परेको छैन हो आटा डल्ला बनाएर चाहिँ बसेको भर्खरै आज चाहिँ म चाहिँ फ्री छु डाडोले भर्खर बनाउँदै रहेछ अब फेरि जान्छौँ नि हामी एक भाग लिएर दाउरा लिनु आप्पा र आमा दुईजना म चाहिँ साथी तर बोक्नु सक्दिनँ यहाँनिर हेर्नुहोस् यसले चाहिँ यहाँनिर ट्याटु बनाएको रहेछ यहाँनिर के लेखेको भन्दाखेरि चाहिँ मैले पनि बुझेको छुइनँ हो तपाईँहरूले कमेन्टमा भनिदिनुहोस् के लेखेको भनेर फाइनली मोमो पनि बनाइसक्यो हो अहिले चाहिँ 1 बजिसक्यो ढिलो भयो आधी पाक्दैछ हो भित्र चाहिँ अचार बनाउँदैछ तिलको म चाहिँ यहाँनिर बढाल्नु भनेको मैला भयो नि त अब म तपाईँहरूलाई मोमो खाएर बताउने छु कस्तो भएछ भनेर त्यही यहाँ प्लेटिङ भइसक्यो आफ्नो आफ्नो तिलको अचार र मोमो आन्टीको अलिकति म चाहिँ फुक्दिछु है तातो खान सक्दिनँ तपाईँहरू पनि खानुहोस् टेस्टी नाकीमा टिप्ने बित्तिकै यसरी देखाएर चाहिँ पकाएर अन्डासँग पकाउनेले त्यो दिनदेखि त बिमार भएको डल्लै फिनिस गर्नुपर्छ अबदेखि देखाउँदिनँ भन्नु नाकीमा अब म पनि खाइसक्यो हो भाँडा धुन जानुपर्छ अब चाहिँ भिडियो भइरहेछ गर न हिजो पठाइदियो त मोमो खाइसकेर यस्तै भएको चाहिँ नराम्रो है हाम्रो आदित्य मोमो खाइसकेर निस्किँदैछ काममा गएको कि लजाएर हेर्नु न आदित्य भयो बहिनी के गर्नु परेन आज भ्लगमा देखिहाल्छ नि कमाउँदैछ पढाइहरूले हामी चाहिँ यहाँ छैन ल
दिनको 500 कमाउँदैछ। कति दिन भयो? मोमो खाइसकेर घर सफा गरेंगे हम। थाकेर हत्तु भयो। मोमो खाइसक्यो। अब चाहिँ अहिले चाहिँ कति बज्यो भन्दा 2:10 भएछ। ढिलो भयो आज खाना खानु 12 बजेको। अब चाहिँ एकछिन ढल्किने। हाम्रो बेलुकाको सब्जी आज चाहिँ दिउँसो मोमो, अब चाहिँ बेलुका चिकन। के खान्छ ती कचच के म त मार्छु मान्छे पनि मार्छु त परे नि बाजेले दुलाई भेट्छ अहिले ओ बाजे अमृतसर गाडी यस्तो कता हो औलाई कहाँ गएको माथि राख्सक्यो। रबिना आज नउठेको तातो आएको ताप्दैछु। हामीहरू चाहिँ लोकल कुखुराको सुप। दिउँसोको मोमो लसुन पनि केलाइसकेँ मैले गाइस। छिटो बुझ्छु म त। यहाँ मोमो छ। मोमो पनि बिहाएछ एउटा ठुलो भरे। भाडा चाहिँ यति चाहिँ उब्रियो। यसले आएर सबै खायो। गाइस हामी चाहिँ सानोमा चाहिँ यसको लागि चाहिँ पुरा बाध्थे यो खानुको लागि चाहिँ। अहिले सम्झिँदा यस्तो मैला रहेछ कि। गोरु रहेछ, सुलीहरू रहेछ। यसले पनि त कस्तो न्यु खोज्थ्यो मलाई दिए भन्दै। भन्छस् कि भन्दिनँ रुन्थे। हामी दुईजना लडाइँ खेल्थ्यौँ नि खुट्टाको लागि। यसले चाहिँ मलाई यसले ठुङ्ला गर्दै थियो। अस्तिकोले कस्तो ठुङ्ने नि मासु पनि काटिसक्यो हो। अब यो चाहिँ बेलुकाको सुप बनाउने। खुट्टाहरू भोलि खाने। अनि मसला पनि पिनिसक्यो। कराई पनि बसिसक्यो। अब चाहिँ म तपाईँहरूलाई पकाएर देखाउँछु है त। यसलाई चाहिँ अब मजालेसँग भुट्नुपर्छ। त्यहाँबाट जाँदैन सुप धनियाँ लाएर चाहिँ सुप खानुपर्छ। यहाँनिर चाहिँ हाम्रो कस्टमरहरू छ डेलीको। लिएर पनि बसिसकेको छ। म चाहिँ कुखुरा सुखुरा काटेर यो चाहिँ दुष्ट आर्मी हो। दुष्ट आर्मी दुष्ट आर्मी हो। यसको माथि रेजिस्टरमा नाम चढ्यो कि चढेन बज्जु? आत्मी दुष्ट आर्मी। यहाँ झन् महान दुष्ट आर्मी। सुँगुर बाजेलाई चाहिँ कतिवटा सुँगुरको चाहिँ माथि रेजिस्टरमा नाम चढिसक्यो गाइस। हो पाप लाग्छ है। तपाईँ गाउँमा कसकोमा सुँगुर छ भन्नुहोस्। यहाँ बाजेले चाहिँ लाउने गर्छ सुँगुरको मासु। अन्त आपा चाहिँ टिभी हेर्दैछ। पाहुनाहरू भित्र छ। आमाले चाहिँ पैँचो गर्दैछ। पैँचो मेरो युट्युबको कमाइ आमाले गर्दैछ आमा। आमाको झिलिमिली देउसुरे दोकान सहे टपीमा रहोस्। आमाको माया सबै बन्दीमा रहोस्। देउसुरे मेरो मासु चाहिँ माथि भुटिँदैछ। देउसुरे सबैजनालाई यस। हाम्रो गाइसहरू चाहिँ यहाँनिर एकदम सुतिरहेछ। के साह्रो हो तिमीहरू जेरस कपीहरू चाहिँ। हेर्नुहोस् त यहाँनिर दुईजना चाहिँ सेम अनरको छ है। फुपू भादैनी चाहिँ
नेल पलिस देखाइदेऊ न ब्रान्डेड अरे नेल पलिस देखाएको त्यो भिडियो गर्दै यसरी हल्लाउँछ नि त ल देखाउनु मैले टक्कै गर्ने यसरी भिडियो क्वालिटी ब्लर भइहाल्छ लभ यु रिप्लाई दिइहाल छिटो हाम्रो जुन पनि लागिसकेछ माथि मेरो मासु डढ्यो बाजे अबै भक्कु लाउनु हुँदैन उहाँको साह्रै पकाएर आरामले हो कहाँ जानु छ र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ कमेन्टमा भनिदिनुहोस् नयाँ भने सब्सक्राइब गरिदिनुहोस् अनि तपाईँहरूले धेरैजना